सो अर्को प्रडक्ट छ रगुन इन्टरप्राइजेस। फर्स्ट टाइम सायद मैले यो सेलरबाट प्रडक्ट लिँदैछु है। उहाँको एड्रेस चाहिँ लेखेको छैन, काठमाडौँकै सेलर हुनुहुन्छ होला मोस्ट प्रोबेबली उहाँ। हेरौँ, यो चाहिँ तपाईँको 9 मिटरको वायर हो, यो चाहिँ है एक्सटेन्सन केबल हो। यो मैले 330 रुपिजमा, त्यसमा 10% अफ गर्नु कार्डको पेमेन्ट गर्दाखेरि चाहिँ मैले 10% अफ लिएर 330 रुपिज भनेपछि 299 रुपिजमा लिए भनौँ न। 299 रुपिजमा तपाईँको 9 मिटरको वायर छ है। तर पक्कै पनि 9 मिटरै छ होला, यो हेर्नै पर्दैन, 9 मिटरकै जस्तो देखिरहेको छ। यो एकदम इट्सेल्फ एकदम हल्का छ, यो वाला पार्ट चाहिँ एकदम हल्का छ। मिडियम क्वालिटी प्लास्टिक छ, त्यस्तो लो पनि छैन तर त्यस्तो एकदम बबाल पनि छैन है। 300 रुपिजको मल्टिप्लग त किन्दै नकिन्नु। यो मैले एकदम लाइट वेट ग्याजेट चलाउनलाई मात्र हो, लेस देन 200 वाटको चिज चलाउनलाई, लेस देन 500 वाट है त, लेस देन 500 वाटको लागि चलाउनलाई सेफ हुन्छ। 1000 वाटको लागि पनि रिक्सै हुन्छ है त यस्तो खालको किन्दाखेरि चाहिँ। सो अलवेज गेट अ गुड मल्टिप्लग है गाइज। अनि यो चाहिँ सेलर रङ्गुन इन्टरप्राइजेस 299 रुपिज है गाइज। सो यो प्रडक्ट चाहिँ यस प्रकारको छ। सो किन्ने कि नकिन्ने त 9 मिटरको लागि 299 रुपिज। इज इट फेयर गाइज है? कमेन्ट डाउन बिलो। सी यू गाइज अगेन विथ अनदर प्रडक्ट। म फेरि लिएर आउँछु है त नेक्स्ट भिडियो। दिस वाज अ क्विक भिडियो गाइज है। सी यू अगेन, बाई बाई।